नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि वर्तमान सभापति देउबा सहित 6 जनाको उम्मेदवारी दर्ता। संस्थापनेतर पक्षबाट छुट्टै प्यानल सहित शेखर कोइराला र प्रकाश मान सिंहको उम्मेदवारी। विमलेन्द्र निधि पनि सभापतिको प्रतिस्पर्धामा। राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका कारण कांग्रेसको नयाँ नेतृत्व चयनप्रति चौतर्फी चासो। आगामी निर्वाचनका लागि 5 दलीय गठबन्धनको निरन्तरताको विषय सबैभन्दा महत्त्वपूर्ण। संघीय लोकतान्त्रिक व्यवस्थामाथि खतरा उत्पन्न भएको भन्दै प्रमुख दलका नेताहरूकै संशय। कमजोर मानसिकताको उपज भएको विज्ञहरूको भनाई। अमेरिकाको केन्टकी राज्यमा आँधीका कारण कम्तीमा 50 जनाको मृत्यु। र साफ अन्डर 19 महिला फुटबलको उद्घाटन खेलमा नेपाल र बंगलादेशको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कांग्रेस महाधिवेशन विशेष। नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष। नेपाली कांग्रेसको भावी नेतृत्वका लागि वर्तमान सभापति शेरबहादुर देउवा सहित 6 जनाबीच प्रतिस्पर्धा हुने भएको छ। सभापतिका लागि देउवा, नेता डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज न्यौपानेले उम्मेद्वार दिनुभएको छ। देउवाको प्यानलबाट उपसभापतिमा विजय गसादा र पूर्णबहादुर खड्का, महामन्त्रीमा प्रकाश शरण महत र प्रदीप पौडेलले उम्मेद्वारी दिएका छन्। त्यस्तै 8 जना सह महामन्त्रीका लागि डीना उपाध्याय, विष्णुराज आङदेम्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, उमाकान्त चौधरी, फर्मुला मन्सुर र जीवन बहादुर शाहीले उम्मेद्वारी दिएका छन्। संस्थापनेतर पक्षका नेता शेखर कोइरालाको प्यानलबाट धनराज गुरुङ र चन्द्र भण्डारीले उपसभापतिमा मनोनयन दर्ता गराएका छन् भने महामन्त्रीमा गगन थापा र मिनेन्द्र रिजालको उम्मेद्वारी परेको छ। सह महामन्त्रीमा देवराज चालिसे, बद्री पाण्डे, जीवन परियार, विकास लामा, कमला पन्त, रामकृष्ण यादव, तेजुलाल चौधरी र वकिल शेख छन्। संस्थापनेतर पक्षमा सहमति नभएपछि नेता प्रकाश मान सिंहले उपसभापतिमा सुजता कोइराला र महामन्त्रीमा विश्वप्रकाश शर्मा सहितको टिम बनाएर सभापतिमा उम्मेद्वारी दिनुभएको छ। नेता विमलेन्द्र निधिले भने सभापतिमा उम्मेद्वारी दिए पनि अन्य पदमा उहाँको टिमबाट कसैको मनोनयन परेको छैन। सभापति देउवा पक्षका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड र संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केन्द्रीय सदस्यमा उम्मेद्वारी दिनुभएको छ। निवर्तमान महामन्त्री शशाङ्क कोइरालाले केन्द्रीय सदस्यमा उम्मेद्वारी दर्ता गर्नुभएको छ। केन्द्रीय सदस्यका लागि दुवै पक्षबाट थुप्रै नेताले उम्मेद्वारी दिएका छन्। यस्तै महेश आचार्यले स्वतन्त्र रूपमा केन्द्रीय उपसभापति पदमा उम्मेद्वारी घोषणा गर्नुभएको छ। यस्तै दिवेश्वरी शाहले पनि उपसभापति पदमा उम्मेद्वारी दिनुभएको छ। यस्तै महामन्त्रीमा राजाराम कार्कीले पनि उम्मेद्वारी दिनुभएको छ। केन्द्रीय निर्वाचन समितिले आज राति 9:30 बजेपछि उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशित गर्नेछ। निर्वाचन तालिका अनुसार भोलि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ। कांग्रेसको नयाँ नेतृत्वका लागि पर्सि सोमबार बिहान 8 बजे मतदान गर्ने तयारी भएको छ। कांग्रेसको विधान अनुसार कोषाध्यक्ष बाहेक सबै पदमा निर्वाचित हुनुपर्ने व्यवस्था छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालले भावी नेतृत्वका लागि प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएको छ। संस्थापनेतर पक्षबाट साझा उम्मेद्वार बनाउन गरिएको लगातारको प्रयास सफल हुन नसकेपछि वरिष्ठ नेता पौड्यालले प्रतिस्पर्धा छोड्ने निर्णय गर्नुभएको हो। पौड्यालले आज अपराह्न विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, प्रजातन्त्रका मूल्य, मान्यता र आदर्श अङ्गालेर अथक प्रयत्न गरिरहँदा पनि महाधिवेशनको मझधारमा आएर प्रतिस्पर्धाको मैदान छोड्नुपर्ने अवस्थामा म पुगे। उहाँले प्रतिस्पर्धाबाट अलग रहे पनि महाधिवेशनले लोकतान्त्रिक प्रतिस्पर्धाको आदर्श र मूल्यलाई जोगाउने अपेक्षा व्यक्त गर्नुभएको छ। पौडेलले संस्थापन इतर पक्षमा साझा उम्मेद्वार बनाउन आफूले गरेको पहल सफल हुन नसकेको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले नेता प्रकाश मान सिंह र शेखर कोइरालाको अडान कायम रहेपछि आफू अलग बस्ने निर्णय गरेको बताउनु भयो। शेखर कोइराला र चाहिने प्रकाश मान सिंह चाहिने हामी त लड्ने नै हो भनेर उहाँहरू चाहिने बढ्ता अड्डी लिनुभयो उहाँहरूले र उहाँहरूसँग धेरैको चरणमा मैले कुरा गरेँ, या त तपाईँहरू दुईजना मिलेर मलाई सहयोग गर्नुहोस् होइन, या त तपाईँहरू दुईजना मध्ये को हुने हो हुनुहोस्, तपाईँहरूलाई म सहयोग गर्छु, जो हुनुहुन्छ तपाईँ दुईजना मध्ये कुनैलाई पनि म सहयोग गर्छु भनेर मैले एकजना हुनुभयो भने सहयोग गर्छु भनेर भने। अब उहाँहरू त्यसको लागि पनि तयार हुनु भएन। त्यो तयार नभएपछि ल भइगयो त त्यसो भएदेखि अब तपाईँहरू गर्नुहोस् राजनीति। अब म चाहिने यस्तो अवस्थामा म यो दलदल भन्दा बाहिर रहन चाहन्छु, दलदलमा पस्न चाहन्न। सभापतिमा प्रतिस्पर्धा नगर्ने निर्णयपछि पौडेलले नयाँ नेतृत्वका लागि कसलाई समर्थन गर्ने हो
भन्ने चाहिँ अहिलेसम्म खुलाउनु भएको छैन। संघीय संसदको दोस्रो ठूलो शक्ति नेपाली कांग्रेसले मुख्य वामपन्थी शक्ति र मधेस केन्द्रित दल विभाजित भएपछि सरकारको नेतृत्व गरिरहेका बेला पार्टीको 14औं महाधिवेशन गरेको हो। 5 दलीय गठबन्धनको समर्थनमा सरकारको नेतृत्व पाएको कांग्रेसको जारी महाधिवेशनले पार्टीको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभावबारे एक टिप्पणी। 5 वर्षका लागि झण्डै 2/3 निकटको जनमत पाएको नेकपा विभाजनसँगै संसदको पहिलो दल एमाले समेत टुक्रिएपछि माओवादी केन्द्र र एकीकृत समाजवादी तथा मधेस केन्द्रित दल लगायतको समर्थनमा सरकारको नेतृत्व पाएको कांग्रेसको यो महाधिवेशनलाई महत्वका साथ हेरिएको छ। 2074 सालको निर्वाचनमा वामपन्थीहरूको विजयसँगै दोस्रो दलमा खुम्चिएको कांग्रेस 3.5 वर्ष जति प्रतिपक्षीको भूमिकामा थियो। तर आन्तरिक झगडाका कारण तत्कालीन नेकपा छिन्न भिन्न भएपछि सत्ताको साँचो फेरि कांग्रेसको हातमा मात्र परेन, सत्ता राजनीतिका माहिर खेलाडीको पहिचान बनाएका उनै शेरबहादुर देउवा सरकारको बागडोर सम्हाल्न आइपुगे। मुलुक सञ्चालनको जिम्मा पाएकै बेला पार्टीको महाधिवेशन गर्ने मौका पाएका प्रधानमन्त्री देउवा भावी नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। संस्थापन इतर पक्षले साझा उम्मेद्वार बनाउन नसकेको फाइदा उठाउने सुरमा रहेका देउवाले अघिल्लो महाधिवेशनका एकजना प्रतिस्पर्धी कृष्ण सिटौला पक्षधर नेतालाई समेटेर टिम बनाउँदै निर्वाचनमा होमिएका हुन्। पार्टीभित्रको समीकरण मिलाउन खप्पिस मानिएका उनले संस्थापन इतर पक्ष छिन्न भिन्न भएको मौका छोप्न सक्छन् या सक्दैनन् त्यो भने हेर्न बाँकी छ। कुनै समय आफ्नै टिममा रहेका प्रकाशमान सिंह र विमलेन्द्र निधिसँग समेत देउवाले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाले कांग्रेसको आन्तरिक जीवनलाई भने तरङ्गित बनाएको छ। कोइराला परिवारको विरासत बोकेका शेखर कोइरालासँग उनको प्रतिस्पर्धा रोचक हुने ठानिएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गरिरहँदा हरेक पार्टीको जीवनलाई प्रभावित पार्नु स्वाभाविक हो। कांग्रेसको हकमा पनि त्यस्तै यथार्थ जोडिएको छ। तर राष्ट्रिय राजनीतिको दृष्टिमा कांग्रेसको भावी नेतृत्वले पार्ने प्रभावका कारण मुलुकको सत्ता सञ्चालनको मुख्य केन्द्र सिंहदरबार भन्दा अलिक परको भ्रिकुटी मण्डपतिर सबैको चासो छ। अर्को वर्ष स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन हुने भएकाले सत्तारूढ कांग्रेसले चयन गर्ने नेतृत्व र तय गर्ने नीतिमा अन्य राजनीतिक दलले मात्र होइन अन्तर्राष्ट्रिय समुदायले पनि आँखा लगाइरहेको अनुमान गर्न सकिन्छ। आसन्न राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय भइसकेको अवस्थामा अर्को वर्ष हुने निर्वाचनमा उनीहरूबीच गठजोड हुन्छ कि हुँदैन भन्ने विषय सबैभन्दा महत्वपूर्ण हो। किनकि प्रधानमन्त्री देउवा गठबन्धन कायम राख्ने सुरमा रहेको देखिन्छ भने अर्को पक्ष एक्लै चुनाव लड्नुपर्ने मान्यतामा छ। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि केही र कतिपय कोणबाट प्रश्न उठाउने र व्यवस्था उल्टाउन खोज्नेहरू सक्रिय रहेको भन्दै प्रमुख दलकै नेताहरूले सार्वजनिक रूपमा बोलिरहेको परिदृश्यमा कांग्रेसको भावी नेतृत्वको भूमिका राष्ट्रिय राजनीतिमा कस्तो होला भन्ने पनि आम जिज्ञासा पाइन्छ। यो अवस्थामा अबको केही दिनभित्र मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस पार्टी चलाउने टिमको टुङ्गो लाग्दैछ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गणतन्त्रवादी नेताहरूले नै पछिल्लो समयमा संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि कालो बादल मडारिएको टिप्पणी गर्न थालेका छन्। परिवर्तनपछि प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने जिम्मेवारी पाएका दलहरूले नै लोकतान्त्रिक व्यवस्थामा खतराको संकेत देखेपछि आम मानिसको मनमा त्यसको नकारात्मक प्रभाव पर्ने ठानिएको छ भने कतिपयले नेताहरूको आफ्नै गलत व्यवहारलाई ढाकछोप खोज्ने प्रवृत्ति झाँगिएको टिप्पणी गरेका छन्। लोकतन्त्र संकटमा छ। यो व्यवस्थामाथि प्रतिगामी तत्त्वहरू सल्पलाए अनि संविधानमाथि नै प्रहार भयो। आजकल नेताहरूले आफ्नो भाषणमा नछुटाउने वाक्यांश हुने, सत्तामा रहेकाले विपक्षीलाई र विपक्षीले सत्तामा रहेकालाई दोषी ठहर्याउने र आफूलाई पानीमाथिको उभानो ठान्ने प्रवृत्ति यति बेला मौलाएको छ। कांग्रेसको 14औं महाधिवेशनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तै लवज बोले। उनको संकेत राज संस्थाप्रति थियो नै, साथै विपक्षी दलका नेतामाथि लगाइएको आरोप पनि। राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि साडी जान सक्दैन।
त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेता नेपाल मात्र होइन, लोकतान्त्रिक परिवर्तनका लागि आफ्नो भूमिका अब्बल रहेको दावी गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि लोकतन्त्र र समग्र संवैधानिक व्यवस्थाको स्थायित्वप्रति नै संशय व्यक्त गर्न पछि पर्दैनन्। यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका संकेतहरू देख्यौं। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडाइरहेकै छन्। अहिलेको व्यवस्थाले जनताका कुनै अपेक्षा पूरा गर्न नसकेको र मुलुक नै अप्ठ्यारोमा परेको तर्क गर्दै आएको पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले त सार्वजनिक मञ्चबाट वर्तमान व्यवस्था खारेज गरेर राज संस्था फर्काउन आह्वान गरे। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। दलका नेता मात्र होइन, हिजो आज त नागरिक समाज, प्रेस र न्यायिक क्षेत्रले नै लोकतन्त्र र वर्तमान व्यवस्था कमजोर भएको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। यसो भनिरहँदा लोकतन्त्र र वर्तमान व्यवस्थाप्रति सशंकित हुने बेला आएकै हो त भन्ने भान पनि पर्न थालेको छ। तर संविधानविद चन्द्रकान्त गेवाली भने नेताहरूको संशय उनीहरूको कमजोर नेतृत्व शैलीको उपज मात्र भएको बताउँछन्। निर्वाचन भएको 5 वर्ष पनि अझै भइसकेको अवस्था छैन। लोकतन्त्र संविधानवाद या संविधानको कारण गर्न लागेको, त्यसकारणले गर्दाखेरि अहिलेसम्म न त धर्मनिरपेक्षताले थ्रेट गरिसकेको अवस्था छ, न त पुरातन शक्ति या राजतन्त्रवादी शक्तिले चाहिँ थ्रेट गरेको अवस्था देखिन्छ। लोकतन्त्रलाई थ्रेट गरेकै भनेको लोकतन्त्रवादी भनिने नेताहरूबाटै थ्रेट भएको। उहाँहरूले संविधान सम्मत काम नगरेको कारणले आफैलाई शंका गरेको मात्रै हो। राजनीतिक नेतृत्वले प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्दा र जनतालाई ती उपलब्धिको लाभांश दिन नसक्दा व्यवस्थाप्रति निराशा उठ्नु स्वाभाविक नै मानिन्छ। तर नेताहरूको सार्वजनिक चिन्ता उनीहरूको आफ्नै कर्मले ल्याएको जानकारहरू बताउँछन्। विश्लेषक प्राध्यापक कृष्ण पोखरेल भन्छन्, नेपालको संविधानमा विगतमा हुँदै नभएका विषयहरू, संघीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र अनि यी सब कुराहरू आए। या समाजवाद उन्मुख समाज व्यवस्था, यी त एकदमै ठूला परिवर्तनहरू हुन्। तर यी परिवर्तनले नेपाली जनताले यो परिवर्तनबाट जे लाभांश पाउनु पर्ने हो त्यो दिने काममा चाहिँ नेपालका राजनीतिक दलहरूको जुन पर्फर्मेन्स हो त्यो कार्य सम्पादन वैधताको क्षेत्रमा राजनीतिक दलहरू सुकेका छन्। त्यसले गर्दा उनीहरूलाई एउटा विगतको पनि जुन ह्याङओभर छ, त्यसले गर्दा कहीँ न कहीँ त्यो भएको मनोविज्ञानले उनीहरूलाई गाँजेको हो। साँच्चै त्यही परिस्थिति आइसकेको छ जस्तो मलाई लाग्दैन। राजनीतिक दलका नेतृत्वको निरङ्कुश शैली, पार्टीहरूभित्रको अन्तर्कलह र जनजीविकाको सवालमा उनीहरूको व्यवस्थाले आम मानिस आक्रान्त भएका छन्। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल लोकतन्त्रका उपलब्धि संस्थागत गर्न सहज नभएकोले राजनीतिक पंक्तिले दर्शाएको चिन्ता केही हदसम्म वास्तविकता पनि भएको बताउँछन्। नेतृत्वमा बस्नेहरूको कमजोर मनोविज्ञान पनि हो र परिस्थिति उहाँहरूले अनुकूल बनाउन नसक्नु भएको परिणाम पनि हो। प्रकारको अन्तर्विरोध र अन्तर्घर्षणको परिणति के भइरहेछ भने लोकतन्त्रका प्रति मान्छेहरूमा फ्रस्ट्रेसन आइरहेको छ र यो नेताहरूको आफ्नै कर्म। मेरो बुझाइमा अहिलेकै यही चरित्र विकास हुँदै गयो भने चाहिँ लोकतान्त्रिक उपलब्धि जो हामी भन्छौँ त्यो उपलब्धि सहज छैन। जब शासन व्यवस्था जनताको चाहना र आवश्यकता अनुसार सञ्चालन हुँदैन, त्यति बेला व्यवस्थाप्रति भरोसा कम हुने र विकल्प खोज्ने चाहना सबै लोकतान्त्रिक मुलुकमा व्यक्त हुने गरेका छन्। त्यसैले लोकतान्त्रिक मान्यता अनुसार राज्यका अङ्गहरूलाई प्रभावकारी बनाउने र आम जनताको अपेक्षा पूरा गर्ने दायित्व राजनीतिक कर्मीहरूकै भनिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको दोस्रो बैठक शुरू भएको छ। केन्द्रीय समितिको पहिलो बैठक 10औं महाधिवेशन लगत्तै चौराहामै गरेको एमाले आज दोस्रो बैठक भक्तपुरको गट्ठाघर स्थित एक होटलमा शुरू गरेको हो। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनता आफ्नो पार्टीको साथमा रहेको भन्दै आगामी चुनावमा कुनै पनि मोर्चाबन्दी गरिरहनु नपर्ने बताउनु भयो। बैठकमा प्रमाणपत्र वितरण, बाँकी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, केन्द्रीय कमिटिमा 10% मनोनयन, स्थायी कमिटी गठन र नेताहरूको कार्यविभाजन बारे पनि छलफल हुने
छलफल भइरहेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेका नेता अमृत कुमार बोहरा पार्टीको केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षमा चुनिनु भएको छ। पार्टी केन्द्रीय कमिटिको दोस्रो बैठकमा अध्यक्ष ओलीको प्रस्तावमा नेता बोहरा परिषदको अध्यक्षमा चयन हुनुभएको हो। भोलिसम्म चल्ने बैठकमा प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली संशोधन, वरीयताक्रम निर्धारणबारे छलफल गर्ने कार्यसूची छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी दोसाधमा रहेको बताउनु भएको छ। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले आयोजना गरेको प्रदेश सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कमी कमजोरी सच्याएर पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताउनुभयो। तपाईँ हामी सबै एउटा मोडमा छौँ। अब हामी भित्र देखा पर्न खोजेका कमी कमजोरी बढ्दै गएर सच्चिनै नसक्ने गरी यो पार्टी विचलित हुने हो कि यो पार्टीलाई अब कमी कमजोरी सच्याएर एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा अन्तर्राष्ट्रवादी पार्टीको रूपमा, एउटा समाजवादी क्रान्तिको नेता पार्टीको रूपमा यसलाई रूपान्तरण गर्ने यस्तो दोसानमा अहिले हामी छौँ। माओवादी केन्द्रले 7वटा भूगोल तथा 3वटा गैर भूगोल गरी 10वटा प्रदेशको सम्मेलन आयोजना गरेको छ। 7 प्रदेशसँगै उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास कमिटी गरी 10वटा प्रदेशको सम्मेलन सुरु भएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सबै प्रदेशका प्रमुखले एकीकृत रूपमा प्रदेशको राजनीतिक दस्तावेज प्रस्तुत गरेका छन्। राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले टोल र वडाको सम्मेलन सम्पन्न गरिसकेको छ। प्रदेश सम्मेलनपछि माओवादीले आगामी पुस 11 देखि 13 सम्म राष्ट्रिय सम्मेलन गर्दैछ। सम्मेलन भोलि सकिनेछ। पछिल्लो 24 घण्टामा मुलुकभर 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 5672 जनामा गरिएको पीसीआर परीक्षणबाट 194 र 3506 जनामा गरिएको एन्टिजन परीक्षणबाट 42 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 307 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको छ। पाल्पाको तानसेन हुँदै गुल्मी जाने सड़क आजबाट 2 साताका लागि दैनिक 6 घण्टा बन्द हुने भएको छ। गुल्मी बागलुङ अर्घाखाँची जाने तानसेन रुडी सड़क खण्ड स्तरोन्नति गर्नका लागि 15 दिनका लागि दैनिक 6 घण्टा बन्द गरिने सड़क डिभिजन कार्यालय पाल्पाले जनाएको छ। कार्यालयले एक सूचना प्रकाशित गर्दै आजबाट आगामी पुस 10 गतेसम्म दिउँसो 6 घण्टा सड़क पूर्ण रूपमा बन्द हुने जनाएको छ। प्रत्येक दिन बिहान 9:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सुरक्षा र एम्बुलेन्स बाहेकका सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो। कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनीमा 624 जनाको आँखाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। 1 महिनादेखि 2 वर्षसम्म आँखा नदेख्नेको शल्यक्रिया गरेर ज्योति फर्काइएको। दिवंगत थाई राजा भूमिबल अदोल्यादेजको स्मृतिमा आयोजित 4 दिने निशुल्क आँखा शिविरमा कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीका बिरामीको उपचार गरिएको हो। सरकारले कपिलवस्तुका 5 स्थानीय तहमा हैजा विरुद्ध दिएको निशुल्क ओरल कोलेरा भ्याक्सिन 91% बढी नागरिकले लिएका छन्। मंसिर 5 देखि 12 गतेसम्म अभियान र त्यसपछि 3 दिन थप अभियान चलाउँदा 91.6% पहिलो मात्रा खोप लिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाको कृष्णनगर, शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर र यशोधरा गाउँपालिकाका 1 वर्ष माथिका 2,52,363 नागरिकलाई खोप दिने लक्ष्य रहेकोमा 2,31,333 जनाले मात्र खोप लिएका छन्। शाक्यवंशीय राजधानी प्राचीन कपिलवस्तु तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सहयोग पुर्याउन युनेस्को 45औं ओल्ड हेरिटेज कमिटी बैठकमा साइडलाइन इभेन्ट गरिने भएको छ। 2022 को जुनमा रुसको कजानमा हुने बैठकमा समय मिलाएर तिलौराकोटको ऐतिहासिकदेखि विश्व शान्ति पर्यटनमा पुर्याउने टेवाबारे जानकारी दिई लुम्बिनीको प्रचार प्रसार गरिनेछ। पर्यटन मन्त्रालय, युनेस्को, पुरातत्व विभाग र लुम्बिनी विकास कोषका पदाधिकारी रहेको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गठित स्टियरिङ कमिटीद्वारा आयोजित कार्यक्रममा सघन रूपले प्रक्रिया अघि बढाइएको जानकारी दिइएको छ।
नेपालमा सबैभन्दा धेरै जलपम्छीलाई आश्रय दिने कपिलवस्तुको जगदीशपुर तालमा जाडोयाममा बसाई सरेर आउने पाहुना चरा आइसकेका छन्। तालमा अहिले हाँस प्रजातिका हरिहाँस, सिलसिले, कालीजुरे र मरुल प्रशस्त देख्न सकिन्छ। अहिलेसम्म तालमा 12 देखि 14,000 चरा आइसकेको चराविदहरू बताउँछन्। रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशबाट चरा आउने चराविदहरू बताउँछन्। हस्त कपिलवस्तु डायरी आजले यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कृषि विकास बैंकले इन्टरनेशनल फन्ड फर एग्रिकल्चरल डेभलपमेन्ट IFAD-बाट करिब 9.5 अर्ब रुपियाँ विदेशी ऋण ल्याउने भएको छ। नेपाल सरकारको ग्यारेन्टीमा बैंकले सो ऋण ल्याउन लागेको हो। सो ऋणका लागि अर्थ मन्त्रालयले IFAD-सँग सम्झौता गरेको हो। सम्झौता अनुसार IFAD-ले नेपाल सरकार मार्फत कृषि विकास बैंकलाई 80.4 मिलियन अमेरिकी डलर करिब 9 अर्ब 64 करोड 80 लाख रुपियाँ ऋण प्रदान गर्नेछ। ऋणको ब्याज दर 5% हो। बैंकले सरकारलाई सामा ब्याज बुझाउने र सरकारले IFAD-लाई भुक्तानी गर्ने हो। कर्जा उपयोग सम्बन्धमा नेपाल सरकार, IFAD र कृषि विकास बैंक बीच 3 पक्षीय सम्झौता भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको केन्टकी राज्यमा आएको टोर्नाडो आँधीका कारण कम्तीमा 50 जनाको मृत्यु भएको अनुमान गरिएको छ। सो राज्यको इतिहासमा नै सबैभन्दा नराम्रो आँधी आएको राज्यका गभर्नर एन्टी बेसियरले बताउनु भएको बीबीसीले जनाएको छ। विभिन्न उद्योगमा काम गरिरहेका कामदारहरू आँधीमा फँसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। केन्टकीसँगै अमेरिकाका अन्य राज्यमा पनि आँधीले विनाश गरेको छ। अमेरिकाका राज्यहरूमा आँधी फैलिने त्यहाँका मौसमविदहरूले चेतावनी दिएका छन्। राज्य शक्तिको दुरुपयोग गर्दै नागरिकमाथि चरम दमन गरेको भन्दै अमेरिकाले चीन, उत्तर कोरिया, म्यानमारमाथि मानव अधिकार सम्बन्धी प्रतिबन्ध लगाएको छ। चीन, उत्तर कोरिया, म्यानमारले राज्य शक्तिको दुरुपयोग गरी नागरिकलाई दमन गरेको भन्दै उनीहरूमाथि प्रतिबन्ध लगाइएको बाइडेन प्रशासनले जनाएको छ। बाइडेन प्रशासनले बंगलादेशका केही व्यक्तिलाई पनि कालो सूचीमा राखेको छ। अमेरिकाले उत्तर कोरियामाथि पहिलो पटक मानव अधिकार सम्बन्धी प्रतिबन्ध लगाएको हो। म्यानमारको सैनिक सरकारले नागरिकको अधिकार कुण्ठित गर्दै चरम दमन गरेको र चीनले अल्पसंख्यक उइगुर समुदायमाथि गरेको अत्याचारपूर्ण नीतिका विरुद्ध प्रतिबन्ध लगाएको अमेरिकाले बताएको छ। अब खेल समाचार। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनशिप अन्तर्गत नेपाल र बंगलादेशले बराबरी खेल्दै उद्घाटन खेल टुङ्ग्याएका छन्। ढाका स्थित कमल स्टेडियममा भएको खेल गोल रहित बराबरीमा टुङ्गिएको हो। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भुटान र श्रीलङ्काले सहभागिता जनाएका छन्। नेपालले आफ्नो दोस्रो खेल श्रीलङ्का विरुद्ध डिसेम्बर 15, तेस्रो खेलमा भुटान विरुद्ध डिसेम्बर 17 तथा अन्तिम खेलमा भारतसँग डिसेम्बर 19 मा खेल्नेछ। शीर्ष 2 टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल डिसेम्बर 22 मा हुनेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज मचिन्द्र फुटबल क्लब र न्युरो टिम एनआरटी विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको दोस्रो खेलमा हिमालयन शेर्पालाई 3-0ले हराउँदै मचिन्द्रले तेस्रो जित दर्ता गरेको छ। जितपछि मचिन्द्र तालिकाको पहिलो स्थानमा उक्लिएको छ। मनाङ मस्याङदीसँग समान 10 अङ्क भए पनि हेड टु हेडका आधारमा मचिन्द्र पहिलो स्थानमा पुगेको हो। यसअघि आजै भएको पहिलो खेलमा न्युरो टिम एनआरटीले 7-2बाट युथ क्लबलाई 1-0ले हराएको थियो। एनआरटीको जितमा स्टेफिन समीरको गोल निर्णायक बन्यो। जितसँगै एनआरटी 4 खेलबाट 5 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। नवप्रवेशी क्लब 7-2बाटले भने पहिलो हार बेहोरेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।